नमस्ते, गुड मर्निंग सम्पूर्ण साथीहरुमा, यहाँहरुलाई स्वागत छ आजको हाम्रो इन्डो ग्रायन सिस्टम स्पेशल रिटेन क्लास विषयगत कक्षामा। र म प्रशिक्षक तेजु कुमार यहाँहरुसँग जुडिसकेको छु सहजीकरणको लागि। र आज हामी इन्डो ग्रायन सिस्टम सम्बन्धी कस्तो प्रश्नहरू आउन सक्छ, कुन मोडलले तपाईँहरूले चाहिँ लेख्नु होला, कसरी लेख्दा चाहिँ राम्रो मार्क पाइन्छ होइन, अथवा अरू बेस्ट तरिकाले लेख्ने तरिका चाहिँ के छ होइन, र रिटेल लेख्दाखेरि के कुराहरूलाई ध्यान दिनुपर्छ, यो सबै विषयवस्तुलाई लिएर हामी छलफल आज गर्नेछौँ। र तपाईँहरूले लेखेको जुन कुरा छ त्यो लेखेकोमा पनि तपाईँहरूलाई म भन्छु कुन तरिकाले लेख्दा अलिक बेस्ट हुन्छ होइन, यो सबै कुराले आज चाहिँ हामी चाहिँ डिस्कसन गर्छौँ है त, ठिक छ? ल ओके, सबैजना रेडी हुनुहुन्छ? ल है त, आवाज सुरु गरे। ल हेरौँ है साथीहरू, यो रिटेनको थोरै कुरा बुझौँ। रिटेन परीक्षा रिटेन रिटेन एग्जाम अथवा यसलाई हामी सब्जेक्टिभ एग्जाम पनि भन्छौँ, विषयगत परीक्षा भन्छ नेपालीमा यसलाई, विषयगत परीक्षा है त। विषयगत परीक्षा भनेको हेर्नुहोस् है, कुनै प्रदेशमा चाहिँ के सिस्टम राखेको छ भने, कुनै प्रदेशमा चाहिँ प्रथम चरणमा होइन, प्रथम चरण, द्वितीय चरण, तृतीय चरण गरेर हेल्थलाई चाहिँ विभाजन गरेको छ। हेल्थवाला जुन हाम्रो लोकसेवाको इक्जाम हुन्छ त्यो इक्जाममा प्रथम चरण, अब प्रथम चरणमा चाहिँ अथवा प्रथम चरणको परीक्षामा अब्जेक्टिभ हुन्छ, एमसिक्यू बेसेड है त, एमसिक्यू मल्टिपल चोइस क्वेसन, यसमा चाहिँ वस्तुगत प्रश्न हुन्छ, वस्तुगत प्रश्न एमसिक्यू वस्तुगत प्रश्न। यो वस्तुगत प्रश्नमा चाहिँ के हुन्छ भने प्रथम चरणको परीक्षामा एमसिक्यू भनेको, अब तपाईँहरूलाई चारवटा अप्सन हुन्छ, चारवटा अप्सनमा तपाईँको जुन सही छ त्यो सही टिक चाहिँ लगाउनुहोस् होइन, त्यसरी तपाईँको प्रथम चरणमा सिस्टम राखेको छ। कतिवटा प्रदेशमा, जस्तै बागमतीमा भयो, गण्डकीमा भयो, सङ्घमा भयो होइन, यिनीहरूमा चाहिँ यो सिस्टमले चाहिँ इक्जाम गराइराखेको छ। र यो प्रथम चरणको जुन परीक्षा हुन्छ त्यो प्रथम चरणको परीक्षामा तपाईँले 50 वटा क्वेसनमा तपाईँले यदि 20 वटा क्वेसन ठिक गर्नुभयो भने, 20 वटा भनेको 50 × 2 = 100 भयो होइन, 100 अङ्कमा तपाईँले यदि 40 अङ्क ल्याउनु भयो भने तपाईँ पास है, 100 अङ्कमा तपाईँले यदि 40 अङ्क ल्याइदिनु भयो भने तपाईँ पास है, पास हुनलाई 40 अङ्क ल्याउनु पर्छ। यदि तपाईँको अङ्क 40 आयो भने तपाईँ प्रथम चरण उत्तीर्ण गरिसक्नु भयो, फर्स्ट पेपर तपाईँ पास, र यसमा अब्जेक्टिभ नै हुन्छ। लगभग विद्यार्थीहरू, म्याक्सिमम विद्यार्थीहरू यो पेपर उत्तीर्ण गर्छ, पास गर्छ, यो जो कोही पनि हल्का पनि पढेको आँखा चिम्लेर यदि टिक लगाउँदै जानुभयो भने पनि सम्भावना हुनसक्छ तपाईँ पास गरिहाल्नुहुन्छ, त्यस्तो हुन्छ। त्यही भएर यो खासै कम्पिटिटिभ इक्जाम चाहिँ होइन,
है फर्स्ट पेपर को एग्जाम खास कम्पिटिटिव एग्जाम होइन र अर्को कुरा चाहिँ संघीय लोक सेवाले के व्यवस्था गरिरहेछ भने के व्यवस्थापन अब गरिरहेछ भने जसरी पहिला 20 अंक ल्याए ल्याएर पास हुन्थ्यो संघीय वालामा है प्रदेशले लागू गरेको छैन संघले के अब भन्छ भने यो 100 वटा को 100 मार्कको जुन क्वेशन छ 50 वटा त्यसमा तपाईले पास हुनलाई पास हुनको लागि अब मात्रै 40 अंक नभएर 40 अंक मात्रै नभएर तपाईले चाहिँ अब 25 वटा क्वेशन 25 वटा क्वेशन ठीक गर्नुपर्छ 25 वटा प्रश्न तपाईले ठीक गर्नुपर्छ अनि तपाई उत्तीर्ण हुन सक्नुहुन्छ है पहिला चाहिँ 20 वटामा थियो अहिले यसलाई 25 गरिरहेछ संघीय लोक सेवा आयोगले अब यो चाहिँ परिवर्तन यता प्रदेशमा हुन पनि सक्छ नहुन पनि सक्छ अहिले डुङ्गो छैन संघीयले यस्तो व्यवस्थापन गरिरहेछ अब मानुस तपाईको प्रथम चरणको जुन प्रथम चरणको परीक्षा त खासै कम्पिटिटिभ भएन सबै पास गर्छ र संघीय वाला जुन सिस्टम राखेको छ संघीय वालामा यो प्रथम पत्रको मार्क तपाईको सेकेन्ड पेपरमा नहुने फर्स्ट पेपरमा तपाई उत्तीर्ण गरिसक्नु भयो नि भने तपाईको मार्क त्यसमा एड नहुने इन्ट्रान्स एग्जाम जस्तै फर्स्ट पेपर भनेको तपाई इन्ट्रान्स गर्नुहुन्छ नि इन्ट्री गर्नुहुन्छ भने सेवामा त्यहाँबाट तपाईको सुरु हुन्छ त्यो कम्पिटिटिभ एग्जाम होइन तपाई चाहिँ इन्ट्री गर्नु हो अब तपाई सेकेन्ड पेपरमा जति राम्रो गर्नुहुन्छ त्यो तपाईको नाम निस्किन्छ त्यसरी नाम निस्किने हो संघीयले यस्तो व्यवस्था गरेको छ अब प्रदेशले के गराछ भने प्रथम चरणमा तपाईले 40 अंक ल्याउनु भो एमसीक्यूमा तपाईले 20 वटा ठीक गरेर 40 अंक ल्याइसक्नु भयो भने नेगेटिभ मार्किङहरु पनि इकट्ठा गरेर 40 अंक तपाईको आइसकेको छ भने तपाई उत्तीर्ण अब यो द्वितीय चरण यो द्वितीय चरण भनेको विषयगत हुन्छ है त सब्जेक्टिभ विषयगत र विषयगत जहिले पनि सेवा सम्बन्धी रहन्छ सेवा सम्बन्धी भनेको तपाईको जॉब बेस्ड हुन्छ है सेवा सम्बन्धी हुन्छ तपाईहरुको जॉब बेस्ड यसमा तपाई भन्नुहुन्छ सर जीकेबाट पनि सोधिन्छ भने त्यस्तो हुँदैन तपाईको सेवा सम्बन्धी तपाई स्वास्थ्य सेवामा हुनुहुन्छ भने स्वास्थ्य सेवाबाट तपाईलाई यहाँ प्रश्न राख्छ र यो सेवा सम्बन्धीमा द्वितीय चरणमा विषयगत जुन हुन्छ सेवा सम्बन्धी जॉब बेस्ड यसमा तपाईको टोटल अंक चाहिँ 100 अंकको हुन्छ 100 मार्क अब लगभग ठाउँमा संघमा बनकी प्रदेशमा अरु ठाउँमा 100 मार्कको बनाएको छ तर एउटा कर्णालीमा एक्सेप्ट कर्णालीमा 30 अंक हुन्छ कर्णालीमा 30 अंक 30 मार्क 70 वटा अब्जेक्टिभ हुन्छ र 30 वटा कर्णालीको हेर्नुहुन्छ भने 70 वटा एमसीक्यू हैन 70 वटा एमसीक्यू र अर्को चाहिँ 30 रिटेन 30 वटा क्वेशन 30 मार्क 30 अंकको विषयगत सेवा सम्बन्धीका प्रश्न हुन्छ कर्णाली प्रदेशमा यसरी छ र जुन प्रदेशमा जस्तै गण्डकी प्रदेश हैन अर्को चाहिँ कोशी प्रदेश बागमती प्रदेश है त्यसैगरी अर्को भनेको सङ यो ठाउँहरुमा के व्यवस्थापन गरेको छ भने तपाईको द्वितीय चरणको परीक्षा 100 अंकको चाहिँ हुन्छ भनेर निर्धारण गरेको छ है अब जस्तै मधेश प्रदेश भयो लुम्बिनी प्रदेश भयो त्यसैगरी सुदूरपश्चिम प्रदेश भयो हैन इनीहरुमा चाहिँ यस्तो व्यवस्था गरेको छैन डाइरेक्ट 50 वटा क्वेशन एमसीक्यू एग्जाम दिने नाम निस्कियो
नाम निस्कियो भने तपाईँ चाहिँ इन्टरभ्यू दिनुहोस् र तपाईँ सेलेक्टेड भइहाल्नुहोस्। त्यसरी चाहिँ गरेको छ सिस्टम। तर अब तपाईँहरूको मनमा प्रश्न होला, सर यो यति सिस्टमहरू अब स्वास्थ्यको विद्यार्थीलाई, हेल्थको विद्यार्थीलाई यति कुराहरू किन ल्याइराखेको छ, के कारण होला त? कारण के छ भने हाम्रो देशमा, हाम्रो देश नेपालमा तपाईँको प्रोडक्ट यति भइसकेको छ भने नि नेपाल सरकारले सबैलाई नोकरी दिएर साध्य छैन, अथवा प्रदेश सरकारले सबैलाई नोकरी व्यवस्थापन गर्न गाह्रो छ, नेपालमा आर्थिक इन्कम कम छ, इन्कम चाहिँ देशको कम छ, त्यसको कारणले के हुन्छ भने देश धान्न नसक्ने अवस्था छ है। तपाईँहरूलाई थाहै होला, राजनीति कर्मीहरूले, नेताहरूले सबै बजेट कहाँ लान्छ, के गर्छ थाहै हुँदैन। यहाँ देशलाई राम्रोसँग चलाउनलाई कर्मचारी व्यवस्थापन एकदम जरुरी हुन्छ। कर्मचारीको व्यवस्थापन यदि राम्रोसँग भएन भने, किनभने मेन मेन ठाउँहरूमा देशमा काम गर्ने भनेको त कर्मचारी हो नि, नीति नियम बनाउने भनेको नेता हो, तर देशको जुन नीति नियम बनेको हुन्छ त्यसलाई तपाईँले ग्रास रुट लेभलसम्म पुर्याउने अथवा इम्प्लिमेन्टेसन गर्ने त हामी कर्मचारी हो नि, कर्मचारीले नि त्यो काम गर्छ। त्यही भएर अहिले देशको अवस्था हेर्दाखेरि केही भन्न सकिँदैन। त्यही भएर तपाईँहरू चाहिँ समयमै एक्टिभ हुनुहोस्, एकदम तपाईँहरू जति भित्र इनर्जी छ, जति तपाईँ सक्नुहुन्छ पुरै मिहिनेत गर्नुहोस्। दुईवटा सिट खुल्छ भने, एउटै सिट खुल्छ भने त्यो तपाईँको लागि हो भनेर तपाईँ मनमा यो कुरा सोच्नुहोस्। तपाईँलाई कतिवटा सिट चाहिन्छ? ल, एकजना साथीलाई जस्तै म नाम भन्दैछु है, कतिजना साथीहरूले के बहाना बनाइरहेको हुन्छ भने, ल अर्जुन सिंहजी अनम्युट गर्नुहोस्। अर्जुनजी, हेलो, अब हेर्नुहोस् तपाईँलाई होइन कतिवटा सिट चाहिन्छ। मानुस कुनै पनि विद्यार्थी छ भने अर्जुन भयो, वेदराज भयो, होइन देव भयो, हेर्नुहोस् कतिवटा सिट चाहिन्छ तपाईँले? एउटा सिट चाहिन्छ होइन। लोकसेवा जो तयारीमा जुटेको छ त्यो विद्यार्थीले त एउटै सिट चाहिन्छ नि। मानुस लोकसेवा आयोगले एउटै सिट खुलाएको छ भने त्यो तपाईँको लागि सिट हो। त्यो दिमागमा एउटा छाप बनाउनुहोस्, इमेज बनाउनुहोस्, यो मेरो लागि सिट खुलेको छ, यहाँ म लिन्छु त लिन्छु, त्यो दृढ सङ्कल्प अठोट त्यो गर्नुहोस्, अनि भिड्नुहोस् त किन हुँदैन। एउटै सिट खुलेको छ सर, साथीहरूले विद्यार्थीहरूले कतिजनाले मलाई भन्छ यहाँ त धेरै कम सिट खुलेको छ। अरे बाबा, तपाईँले त एउटै सिट चाहिन्छ भने तपाईँ किन आत्ति लिनु भएको? एउटै सिट चाहिन्छ नि तपाईँलाई, एउटा सिट चाहिन्छ भने एउटा सिट पाउनको लागि मेहनत गर्नुहोस् न, त्यो क्यापेबल गर्नुहोस् न, त्यो क्षमता तपाईँ देखाउनुहोस् न एउटा सिटको लागि। त्यो भनेपछि त तपाईँले कसैले रोक्न सक्दैन। त्यस्तो चाहिँ सिस्टम छ। त्यही भएर आफूमा क्वालिटी हुन्छ भने जानुहुन्छ तपाईँ बोर्डरमा युद्ध गर्नलाई, अनि बन्दुकै लिएर जानुहुन्न भने आफै मरेर आइन्छ नि। यत्रो तपाईँहरू समय खर्च गर्नुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, होइन आउनुहुन्छ जानुहुन्छ, बढी रेस्ट लिन सक्दैन यो त्यो, तर तपाईँ यदि केही दिन शरीरलाई रेस्ट नदिइकन तपाईँको जीवन परिवर्तन हुनसक्छ यो मेहनतले, अनि त्यस्तो काम किन नगर्ने? तपाईँको फ्यामिली, तपाईँको समाज, तपाईँको बुवा आमा, सबै गुरु, त्यसै गरी अरू साथीभाइ सब खुसी हुन्छ यो चिज प्राप्त गरेपछि भने। त्यो कामको लागि त तपाईँको मन नगर्ने बेलामा पनि म यो गर्छु त गर्छु, जुन बेलामा मलाई नगर्ने मनमा आवाज आउँछ भने म यसो सम्झना गर्छु,
सरले चाहिँ बारम्बार भन्नुहुन्छ जागिर खानलाई कति राम्रो हुन्थ्यो म खाएपछि, अर्को बुवा आमाले पनि भन्नुहुन्छ र त्यसबाट मेरो समाज पनि प्रगति हुन्छ, मेरो साथीभाइ पनि मलाई एउटा राम्रो नजरले हेर्छ। त्यो कुरालाई तपाईँ दिमागमा बसाउनुहोस् न। तपाईँले पढ्न मन हुँदैन भने त्यो बेलामा तपाईँ चाहिँ दिमागमा यो कुरालाई मेन्टली रूपमा सोच्नुहोस् अनि हेर्नुहोस् तपाईँ परिवर्तन कसरी आउँछ। त्यही भएर यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला। र यो मात्रै कर्णाली प्रदेशमा 70 एमसिक्यू छ र 30 अङ्कको अब्जेक्टिभ रहेको छ। र जुन जुन ठाउँमा जस्तै कोशी प्रदेशमा, अर्को चाहिँ बागमती प्रदेशमा, सङ्घमा, गण्डकी प्रदेशमा, होइन, यिनीहरूमा चाहिँ कस्तो व्यवस्थापन गरेको छ भने फर्स्ट सेकेन्ड यो प्रथम चरण, द्वितीय चरण र अन्तिममा इन्टरभ्यू, त्यसरी छ है। तर अहिले पनि जस्तै कि अहिले पनि मध्य प्रदेश हेरौँ है साथीहरू, अहिले पनि तपाईँको मध्य प्रदेश, त्यसै गरी अर्को छ सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश, अर्को छ सुदूरपश्चिम लुम्बिनी प्रदेश, मध्य प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा, त्यसै गरी लुम्बिनी प्रदेशमा, होइन, यो प्रदेशहरूमा फर्स्ट पेपर एमसिक्यू एमसिक्यूको परीक्षा दिनुहोस्, यसमा नाम आयो त्यस पश्चात इन्टरभ्यू दिनुहोस्, अन्तर्वार्ता दिनुहोस्, यस्तो व्यवस्थापन अहिले छ। बुझ्नुभयो? अहिले यस्तो सिस्टम चाहिँ छ है साथीहरू। त्यही भएर चाहिँ भ्याकेन्सी अब तयारी हामी सबैको गर्छौँ, होइन, तयारी हामी सबैको गर्छौँ, तर तपाईँहरूले चाहिँ एकदम मेहनत चाहिँ गर्नुहोस् सबै कुरा। तपाईँहरू हो फिफ्थ लेभलको पनि सुदूरपश्चिममा पनि एमसिक्यू मात्रै छ, हजुर, फिफ्थ लेभल सबको त्यही हो, सबको के छुट्टै छुट्टै थोडी भन्छ, लेभल अनुसार तपाईँको, होइन, त अनुसार पाठ्यक्रम थोडी निर्धारण हुन्छ, चौथो त पाँचौ त, होइन, दुबईको लागि चाहिँ यही हो सिस्टम, यसरी नै हो है त, एउटै हो। बुझ्नुभयो? त्यही भएर पुरै मेन्टली रूपमा फिट हुनुहोस् र एकदम जागिर योपालि खानुपर्छ, त्यो सङ्घर्ष र मेहनतको। अब सबै ठाउँमा छुट्टी दिइसक्यो, म छुट्टी दिइरहेको छैन, कारण के छ, तपाईँहरूको पढाइमा मन लागिरहोस्। अब मैले यतिको सेक्रिफाइस गरिरहेको छु, तपाईँहरूले पनि गर्नु पर्यो है, साथ दिनु पर्यो अनि सफलता भेट्छ, साथ दिनु पर्यो पुरै। तपाईँहरू पनि एकदम जागरुक भएर, एकदम मेहनती भएर सङ्घर्षमा लाग्नुपर्छ है त। त्यही भएर सबैजना अब एक्टिभ हौ र तयारीमा राम्रोसँग, अब अहिले चाहिँ अलिअलि बिस्तारै पढ्यो पनि, दसैँ पछाडि दसैँको बिदा पश्चात चाहिँ तपाईँहरूको क्लास एकदम सिस्टेमिक तरिकाले हुन्छ, पुरै सबै क्लासहरू हुन्छ, तिनवटा क्लास चाहिँ हुन्छ। अब यस्तो छ, अलिअलि तपाईँहरूलाई अलि डिस्टर्ब हुनसक्छ, त्यसको लागि आजभोलि माइन्ड नगर्नु होला। साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने नि, सबैजनाले सुन्नु है, अहिले तपाईँहरूको चाहिँ अलि डिस्टर्ब हुनसक्छ, जस्तै कि अब कुनै सरले नलिन सक्छ, होइन, अथवा म त जति बेला पनि तपाईँहरूसँग कनेक्टेड हुन्छु नै। र एउटा कुरा के छ भने, अहिले अब दसैँ ऊ भएको छ, अब सबै कर्मचारी हो, अब कर्मचारी टिम हाम्रो भनेको कर्मचारी हो सबै, अब कर्मचारी मान्छेलाई अब आउने जाने फेरि तपाईँको अप्ठ्यारो हुन्छ, त्यही भएर अब कुनै दिन एब्सेन्ट हुनसक्छ, त्यही भएर
दसैँ पश्चात तपाईँको नियमित क्लास हुन्छ, नियमित तिनवटा टिचरले क्लास लिनुहुन्छ है, एमसिक्यू हुन्छ, अर्को तपाईँको दुईवटा विषय हुन्छ, त्यसरी तपाईँलाई हामी चाहिँ निरन्तर रूपमा लग्छौँ। आज भोलि अब यो बिचमा अलि जस्ट तपाईँहरूलाई म माइन्ड सेटअप तयारीको निरन्तरता दिलाउन खोजिरहेको छु, त्यही भएर चाहिँ तपाईँहरू चाहिँ अब सर यो एउटै क्लास भयो त्यस्तो माइन्ड मेकअप चाहिँ नगर्नु होला, जति क्लास भए पनि तपाईँहरू चाहिँ प्रयास गर्नुहोस् कि एटेन्ड गर्ने, र जति म प्रयास गरिरहेको छु तपाईँहरूलाई सक्दो। अब सरहरू आउने जाने, अब शशिकान्त सर पनि अब आज आउँदै हुनुहुन्छ, उताबाट गुल्मीमा हुनुहुन्छ, उहाँको पोस्टिङ गुल्मीमा पोस्टिङ हो, अब उहाँ अब आउँदै हुनुहुन्छ, त्यो बेलामा त उहाँलाई क्लास लिन मिलेन, अरू टिचरहरू पनि त्यस्तै हुन्छ, अब सबै जब छ, जबमा छ, सबैजना काम गरिरहेछ, त्यही भएर त्यो म्यानेज गरेर हामी गर्छौँ है। ल ल अब रिटेन कसरी लेख्ने त, अब आउनुहोस् रिटेनमा हामी आइसकेका छौँ, रिटेन अब कसरी लेख्ने त, रिटेन एन्सर लेख्ने तरिका, तपाईँले जब विषयगत परीक्षा लेख्नुहुन्छ भने विषयगत परीक्षा लेख्दाखेरि तपाईँ कसरी लेख्ने त, अरूभन्दा इन्ट्रेक्टिभ एन्सर आउनु पर्यो होइन, अरूभन्दा तपाईँले राम्रो एन्सर दिनु पर्यो, सटिक एन्सर दिनु पर्यो, जति क्वेसनले मागेको छ, प्रश्नले जति कुरा मागेको छ त्यति नै दिनुपर्छ। तपाईँलाई क्वेसनमा भनेको छ राइट डाउन द फंक्शन अफ, राइट डाउन द फंक्शन अफ पिट्युटरी ग्ल्यान्ड, यो सोधेको छ मानव है, यो सोधेको छ भने अब तपाईँले यसको बारेमा फंक्सन मात्रै लेख्नु पर्यो, तपाईँले पिट्युटरी ग्ल्यान्ड के हो, कहाँ रहेको हुन्छ, यति डिटेल लेख्न कुनै जरुरी छैन, र तपाईँ यो लेखेको मार्क पनि पाउनुहुन्न। एउटा कुरा म भन्दैछु, तपाईँहरूलाई जे प्रश्नले सोधेको छ त्यसैलाई निर्धारण गरेर मार्क राखेको हुन्छ, त्यहाँ मार्क पनि मैले लेखिदिएको छु तपाईँहरूको क्वेसनमा, हेर्नुभयो होला तपाईँहरूले। पिट्युटरी ग्ल्यान्डको फंक्सन यदि सोधेको छ भने फंक्सनै दिनुपर्छ, एक्स्ट्रा तपाईँले लेख्न थाल्नुभयो भने तपाईँले त मार्क पनि पाउनुहुन्न त्यसको एक्स्ट्रा कुरा लेखेको। अर्को तपाईँले चाहिँ समय पनि बचत कम हुन्छ, समय तपाईँले बचत गर्न सक्नुहुन्न, तपाईँ एउटै प्रश्नमा यदि दुई मार्कको सोधेको छ तपाईँ लेख्नुहुन्छ धेरै भने यसको कारणले के तपाईँले दुई मार्कमा तपाईँले पाँच मार्क दिने होइन क्यारे, मान्नुहोस् यो क्वेसन छ तपाईँको दुई मार्कको भने तपाईँ धेरै लेख्नुहुन्छ भने के तपाईँले पाँच मार्क दिन्छ, दिन्छ पाँच मार्क। साथीहरू भन्नुहोस् त यो दुई मार्कको क्वेसन हो होइन, अब दुई मार्कको तपाईँले लेख्नु दुई मार्कको छ होइन, तपाईँले पाँच मार्क पाउनुहुन्छ जति लेखे पनि हो, धेरैजना साथीहरू यही बुझिरह हुँदैन, सर यो सोधेको छ भने अब यसलाई यति बढाए चढाएर लेख्छ, यो गर्छ त्यो गर्छ दुनियाँ गर्छ होइन, त्यसरी गरिरह हुन्छ। अब मानुस तपाईँलाई यो पिट्युटरी ग्ल्यान्डको फंक्सन दुई मार्कमा सोधेको छ भने दुई मार्कमा लेख्ने, दुई मार्कमा तपाईँले तिन चारवटा बुन्दा लेखिसके पछाडि भयो, धेरै निकाल्नु लेख्नु पर्दैन। जस्तै द फंक्सन अफ पिट्युटरी ग्ल्यान्ड्स आर एज फलोज, यसरी लेख्नुभयो। अब बुन्दा बुन्दा वाइज, एक नम्बरको बुन्दा, दुई नम्बरको बुन्दा, तिन नम्बरको बुन्दा, अब यसको काम के हो, दुई मार्कमा सोधेको छ, पिट्युटरी ग्ल्यान्डले के काम गर्छ होइन, इट इज अ मास्टर ग्ल्यान्ड,
master gland which control all endocrine glands एउटा काम यो भयो हैन एउटा काम चाहिँ यो भयो पिट्युटरी ग्ल्यान्ड को अर्को काम चाहिँ पिट्युटरी ग्ल्यान्ड ले के गर्छ पिट्युटरी ग्ल्यान्ड को चाहिँ काम एउटा काम के भयो भने यो मास्टर ग्ल्यान्ड हो यसले अल इन्डोक्राइन ग्ल्यान्ड ले के गर्छ कन्ट्रोल गर्छ नियन्त्रण गर्छ भने बुझिन्छ एउटा काम यो भयो इट प्रोड्युस Stimulating hormone for endocrine gland. यसले endocrine glands हरूको लागि के निकाल्छ त? यसले endocrine glands हरूको लागि चाहिँ कुन हार्मोन निकाल्छ त? Stimulating hormone निकाल्छ. हैन? यो एउटा काम भयो pituitary gland को. यसले master gland को रूपमा काम गर्छ. मास्टर ग्ल्यान्डको रूपमा काम गर्छ जसले यसले सबै इन्डोक्राइन ग्ल्यान्डलाई चाहिँ के गर्छ त कन्ट्रोल गर्छ नियन्त्रण गर्छ हैन अब अर्को लेख्नुस् अर्को काम के हो भने अब यो पिट्युटरी ग्ल्यान्डले के गर्छ भने हाम्रो शरीरमा चाहिँ के भन्छ पोजिटिभ फिडब्याक मेकानिजमहरूलाई कन्ट्रोल गर्छ इट कंट्रोल्स पॉजिटिव फीडबैक मेकानिज्म पॉजिटिव फीडबैक मेकानिज्म लाई नियन्त्रण गर्छ हैन यदि फंक्शन सोध्यो भने कति अंकमा सोधेको छ त है जति अङ्कमा सोधेको छ त्यस बमोजिम तपाईले लेख्नु पर्ने हुन्छ दुई अङ्क सोधेको छ भने तीनवटा चारवटा बुन्दा म्याक्सिमम लेखिसके पछाडि हुन्छ त्यो तपाईको पर्फेक्ट हुन्छ त्यो भन्दा बढी लेख्न जरुरी छैन तपाईले भन्नुहुन्छ म दुई मार्कमा सोधेको छ 10 वटा बुन्दा लेख्छु भने तपाईको अरु क्वेशनको लागि समय बच्दैन तपाईलाई चाहिँ गाह्रो हुन्छ अरु प्रश्नहरु छुट्छ किनभने टाइम तपाईको सबै म्यानेज गरेर दिएको हुन्छ नि सबै समय व्यवस्थापन गरेर दिएको हुन्छ त्यही भएर जति प्रश्नले मागेको छ जति क्वेशनले मागेको छ त्यही माग बमोजिम तपाईले के गर्नु पर्छ त उत्तर दिनु पर्ने हुन्छ है एउटा कुरा ध्यान दिनु होला के भने प्रश्नको अंक बमोजिम लेख्नु पर्छ जहिले पनि रिटेल लेख्दाखेरि विषयगत उत्तर लेख्दाखेरि प्रश्नको अंक कति छ त्यो अंक बमोजिम तपाईले लेख्नु पर्ने हुन्छ है ठीक छ अंक बमोजिम लेख्नु भयो भने तपाई सबै क्वेशन अटेम्प्ट पनि गर्न सक्नुहुन्छ र अटेम्प्ट पनि गर्न सक्नुहुन्छ र अर्को तपाईले चाहिँ एउटा पोजिटिभ प्याक के हुन्छ भने तपाई सबै क्वेशन अटेम्प्ट गर्नुहुन्छ भने तपाईको मार्क पनि राम्रो यसमा तपाई ल्याउन सक्नुहुन्छ अर्को कुरा याद गर्नु होला अटेम्प्ट्स ऑल क्वेशन सबै प्रश्न अनिवार्य हुन्छ तपाईहरुले परीक्षा दिदाखेरि तपाईले एग्जाम दिदाखेरि सबै प्रश्नहरु अनिवार्य हुन्छ अनिवार्य रूपमा तपाईले दिनुपर्ने हुन्छ र एउटा राम्रो विद्यार्थीले सबै क्वेशन अटेम्प्ट गर्छ सबै क्वेशन तपाईले अटेम्प्ट गर्नु भयो भने मान्नुस् तपाईले हरेक क्वेशन अटेम्प्ट गर्नु भयो भने तपाईले त हल्का हल्का पनि टच गर्नु भएको छ भने मार्क त तपाईले पाउनु हुन्छ नि सबै ठाउँबाट मार्क आउने भयो सबै प्रश्नबाट मार्क आउने भयो तपाईले 100 मार्कमा मान्नुस् 60 मार्कको मात्रै बनाउनु भएको छ यो एग्जाम लोक सेवाको एग्जाम त पास मार्कको हैन नि तपाईको 100 मार्कको छ भने 100 अंकमा तपाईले 60 वटा बनाउनु हो पास गर्नको लागि पास गर्नलाई होइन नि यो
लोकसेवाको परीक्षा त पास गर्न होइन, यो त तपाईँले कम्पिटिटिभ इक्जाम हो। यसमा तपाईँले त नाम निकाल्नु पर्छ है, तपाईँले यसमा नाम निकाल्नु पर्छ। अब नाम निकाल्नको लागि तपाईँले पास मात्रै गरेर भएन, के गर्नु पर्यो त, कम्पिटिसन जित्नु पर्यो। अब कम्पिटिसन जित्नलाई तपाईँले सबै क्वेसन एटेम्प्ट हुनुपर्छ कम्तीमा, तब त तपाईँ छोड्नुहुन्न नि। यदि सबै क्वेसन तपाईँले राम्रोसँग एटेन्ड गर्नुहुन्छ भने तपाईँले गाह्रो हुँदैन। त्यही भएर अनिवार्य रूपमा क्वेसन चाहिँ एटेन्ड गर्नुपर्छ। र तपाईँहरूलाई म के भन्छु भने नि, अहिले जुन हाम्रो इक्जामहरू हुन्छ नि, रिटेनको इक्जाम, जुन विषय सक्छ त्यसको रिटेनको जुन इक्जाम हुन्छ, त्यसमा पनि तपाईँहरूले के गर्नुहोस् त, 100 अङ्कको इक्जाम हुन्छ रिटेन। 100 अङ्कमा तपाईँले अब 100 अङ्कमा डिभाइड गर्नु होला। डिभाइड कसरी गर्ने भने, अब लङ क्वेसन्सहरू त्यसै गरी सर्ट क्वेसन्सहरू होइन, सर्ट क्वेसन्सहरू तपाईँले समय निर्धारण गर्नु होला। सर्ट क्वेसनहरू मानुस 2 मार्कको छ, 2 मार्कको छ भने तपाईँ बढीमा कति मिनट लगाउनुहुन्छ त्यो लेख्न? बढीमा तपाईँले 4-5 मिनट लगाउन सक्नुहुन्छ, 3-4 मिनट। 2 अङ्कको मार्क छ भने, 2 अङ्कको छ भने, 2 मार्कको क्वेसन छ भने तपाईँले 3-4 मिनटमा त्यो लेखिसक्नु पर्ने हुन्छ। र त्यो टाइमर सिस्टम अब तपाईँहरूले फलो गर्नुहोस्। अहिलेबाट तपाईँले समयलाई यदि एकदम ख्याल गरेर लेख्ने प्र्याक्टिस गर्नुहुन्छ भने, समयलाई राखेर रा म यति समयमा लेख्नुपर्छ यो, त्यो माइन्ड सेटअप गरेर लेख्नुहुन्छ भने तपाईँको स्किल त्यसरी नै डेभलप हुँदै जान्छ। र त्यसरी स्किल डेभलप हुँदै जाँदाखेरि के हुन्छ त, तपाईँले पछि पनि इक्जाममा लेख्दाखेरि समय तपाईँ राम्रोसँग म्यानेजमेन्ट गर्नुहुन्छ। त्यही भएर, र लङ क्वेसन छ, अब लङ क्वेसन 10 मार्कको छ कि 5 मार्कको छ, लङ क्वेसन अब मानुस 10 मार्कको छ भने 10 मार्कमा तपाईँले चाहिँ कम्तीमा यसमा त 15-20 मिनट त लाग्छ तपाईँले लेख्न, 15-20 मिनट लाग्छ हाराहारीमा। त यति समय दिएर तपाईँले लेख्नुपर्छ, यति समय तपाईँले चाहिँ के गर्नु पर्यो त, एकदम ख्याल गरेर लेख्नुपर्ने हुन्छ। र अर्को, लिखित परीक्षामा र जुन पनि लोकसेवाको परीक्षामा टाइम म्यानेजमेन्ट, समयको व्यवस्थापन एकदम महत्त्वपूर्ण चिज हो। समयको म्यानेजमेन्ट जसले गर्दैन परीक्षामा, जो विद्यार्थीले समयको व्यवस्थापन राम्रोसँग गर्दैन, त्यो विद्यार्थीको क्वेसन चाहिँ छुट्छ, त्यो विद्यार्थीले क्वेसन चाहिँ छुटाउँछ रिटेनमा। त्यही भएर रिटेनमा तपाईँहरूले क्वेसन नछुटाउनको लागि तपाईँले समयको व्यवस्थापन अहिलेबाट नै सिक्नुपर्छ। अहिलेबाट तपाईँलाई लेखनशिपको विकास गर्नुपर्छ, लेखनशिप विकास गर्ने। अब कुनै साथीहरू लापरवाही गर्नुहुन्छ, ए को त्यति जोइन गर्छ, को त्यति लेख्छ, यताउति दुनियाँ जहान दिमागमा खेलाउँछ, लेख्दैन, मसँग टाइम छैन, यो छैन, त्यो छैन, विभिन्न किसिमका बहानाहरू बनाउँछ, बहानाइटिस लाग्छ। त्यो बहाना गरेर मलाई केही घाटा हुनेवाला छैन, बुझ्नुभयो नि? म त एउटा असल गुरुको नाताले तपाईँहरूले गाइडिङ इन्टरेक्टिङ बनाउन खोजेको क्लास, तपाईँहरूले हामीले दिएका निर्देशनहरू, भनेका कुराहरूले तपाईँ जति इमान्दारितापूर्वक फलो गर्नुहुन्छ त्यति तपाईँको रिजल्ट राम्रो आउँछ, पोजिटिभ रिजल्ट आउँछ। अहिलेबाट तपाईँ लेखनशिप यदि समयलाई ख्याल गरेर तपाईँ रिटेन लेख्नुहुन्छ भने तपाईँले चाहिँ हरेक प्रश्नहरू एटेम्प्ट गर्न सक्नुहुन्छ। र तपाईँले ह्यान्ड राइटिङमा लेखनशिपको एउटा विकास त गर्नु नै पर्छ, लेखनशिप विकास गर्नलाई तपाईँले प्र्याक्टिस गर्नुपर्छ, लेख्नुपर्छ। तपाईँले आफ्नै मनले जति कुरा तपाईँले पढाइ भएको छ त्यो तपाईँ अहिलेबाट नै विकास गर्नुहोस् लेख्न। तपाईँ भन्नुहुन्छ इक्जाम आएपछि म गर्छु भने, त्यो माइन्ड सेटअप यदि राख्नु भएको छ भने त्यो बेलामा केही तयारी हुँदैन लिखितको। त्यो बेलामा लिखित तपाईँ हतार हतारमा तयारी गर्नुहुन्छ, तपाईँले गाह्रो हुन्छ। त्यही भएर अहिलेबाट नै तपाईँ लेखनशिपको विकास गर्नुभयो भने त
तपाईको एउटा राम्रो तयारी हुन्छ, लेखनशिप तपाईको राम्रो हुन्छ, हात पनि फ्री हुन्छ लेख्नलाई। र अर्को कुरा यसमा के ध्यान दिनुपर्छ त, ह्यान्ड राइटिङ। कति जना साथीहरुको के हुन्छ भने आफैले पनि ह्यान्ड राइटिङ नबुझेको जस्तो हुन्छ। अहिले तपाईहरुसँग समय छ है, अहिले तपाईसँग समय छ, समयलाई राम्रोसँग ख्याल गर्नुस्, केयर गर्नुस्। तपाईहरुले अहिलेबाट नै के गर्नुपर्छ भने जो साथीको ह्यान्ड राइटिङ त्यति राम्रो छैन, जो साथीको ह्यान्ड राइटिङमा अलि समस्या छ, त्यो विद्यार्थीले अहिलेबाट नै ह्यान्ड राइटिङ राम्रो बनाउनुस्। किनभने तपाईले लेखेको उत्तरमा मात्रै अंक नभएर तपाईले लेखेको ह्यान्ड राइटिङमा पनि तपाई मार्क पाउनुहुन्छ। तपाईले यसरी लेख्नु भएको छ, जो चेक गर्ने व्यक्तिले बुझ्दै बुझ्दैन, अनि कसरी मार्क दिन्छ तपाईले? मार्क दिन्छ त दिदै दिएन। त्यसको लागि तपाईले प्रष्ट लेख्नु पर्छ, एकदम प्रष्ट भाषामा लेख्नु पर्छ हैन। त्यही भएर ह्यान्ड राइटिङ अहिलेबाट प्र्याक्टिस गर्नुस्। जो साथीको ह्यान्ड राइटिङ बिग्रिरहेछ उहाँले चाहिँ अहिलेबाट ह्यान्ड राइटिङको कपी लिनु, ह्यान्ड राइटिङको चाहिँ के गर्छ प्र्याक्टिस गर्नुस्, लेख्ने प्र्याक्टिस गर्नुस्। र जहिले पनि ब्ल्याङ्क पेजमा, ब्ल्याङ्क पेज जहिले पनि अब तपाईहरुले उत्तर लेखेर पठाउँदाखेरि, तपाईहरुले उत्तर लेख्दाखेरि खाली पेजमा, खाली पेज भन्नाले के त सादा पेपर है, सादा पेपर, यो सादा पेपरमा लेखेर पठाउनु होला। किनभने तपाईहरुको परीक्षामा, रिटेनको एग्जाममा, लोकसेवामा चाहिँ सादा पेपरमा चाहिँ के हुन्छ त परीक्षा हुन्छ। तपाई भन्नुहुन्छ लाइन्स वाला कॉपी दिन्छ, त्यो चाहिँ हुँदैन, सादा पेपरमा दिन्छ। अब सादा पेपरमा लेख्दाखेरि अलि बाङ्गो टिङ्गो यताउति, जस्तै यो बोर्डमा म लेख्छु भने यहाँ त लाइन छैन, अलि बाङ्गो टिङ्गो हुन सक्छ। त्यसको लागि के गर्नु पर्यो, जस्तै तपाई मेरो अक्षर यहाँ एकदम सिधा हेरिराख्नु भएको छ, किन मैले बारम्बार यहाँ लेखिराछु, प्र्याक्टिस गरिराछु, त्यही भएर सिधा हुन्छ। प्र्याक्टिस मेक्स म्यान परफेक्ट, प्र्याक्टिसले मानिसलाई परफेक्ट बनाउँछ। त्यो परफेक्ट बन्नलाई तपाईले लेख्नु पर्छ, लेखनशिपको विकास गर्नु पर्यो, र ब्ल्याङ्क पेजमा अहिलेबाट नै तपाईहरु प्र्याक्टिस गर्न एकदम जरुरी हुन्छ। ब्ल्याङ्क पेजमा लेख्नु भयो भने तपाईको लेखनशिप राम्रो विकास हुन्छ र तपाईको ह्यान्ड राइटिङ पनि एकदम राम्रो बन्दै जान्छ। अर्को कुरा के ध्यान दिनुपर्छ भने मौलिक उत्तर लेख्नु पर्छ, मौलिक उत्तर लेख्ने। मौलिक उत्तर भनेको, मौलिक उत्तर कसलाई भन्ने त अब बुझ्नुस्। जस्तै मैले जुन कुरा तपाईले डेफिनिसन अथवा तपाई बुकमा हेर्नुभयो हैन, त्यो बुकमा लेखेको उत्तर तपाईले हुबहु सार्नु हुन्छ त्यो, र तपाई आफ्नो मनले एक्सप्लेन गरेर, हे तपाई आफ्नो मनले एक्सप्लेन गरेर लेख्नु हुन्छ त्यो। केही न केही अन्तर त भइहाल्छ, भाषामा अलि अन्तर आउँछ, त्यो चेक गर्ने व्यक्तिले बुझिहाल्छ कि त्यो विद्यार्थीले आफ्नो मनले लेखेको छ कि चाहिँ चिटिङ गरेर लेखेको छ कि के गर। अब लोकसेवामा त चिटिङ हुँदैन, हुन्छ त? लोकसेवामा त चिटिङ हुँदैन हैन। अब चिटिङ हुँदैन भने तपाईले त्यही लेख्नु पर्छ, आफ्नो मनले लेख्नु पर्छ। त्यही भएर मौलिक उत्तर दिने, तपाईले पढ्नु भएको छ हैन, ग्ल्यान्सको बारेमा पढ्नु भएको छ, व्हाट इज ग्ल्यान्स, ग्ल्यान्स भनेको हैन, अब आफ्नो मनले कसरी लेख्ने त, ग्ल्यान्स भनेको के, डिफाइन ग्ल्यान्स भनेको छ त इपिथेलियल सेलहरुको समूह जसले जुस प्रोड्युस गर्ने कार्य गर्छ त्यसलाई नै ग्ल्यान्स भनिन्छ। ग्ल्यान्स चाहिँ क्युबोइडल इपिथेलियमबाट लाइनिङ गरिएको हुन्छ। ग्रुप अफ इपिथेलियल सेल्स व्हिच प्रोड्युस जुस लाइक दैट एन्जाइम और हार्मोन इज नोन एज ग्ल्यान्स। यसरी तपाईले लेख्न सक्नुहुन्छ कि तपाईले आफ्नो मनले थपघट गरेर हैन, त्यसरी तपाई लेख्ने शैली अहिलेबाट विकास गर्नुस्। किनभने
तपाईको क्वेशनमै माथिमै लेखेको हुन्छ मौलिक एन्सर लेखेको कुरालाई अंक भार बढी दिइनेछ जसले आफ्नो मनले लेखेको हुन्छ जसले मौलिक उत्तर लेखेको हुन्छ त्यसलाई चाहिँ अंक राम्रो दिन्छ है आफ्नो मनले तपाई एक्सप्लेन गरेर लेख्नु हुन्छ भने नि तपाईले बुकबाट याद गरेको कुरामा र तपाई आफ्नो मनले लेखेको कुरामा कसले बढी मार्क पाउने हो त जसले मौलिक उत्तर दिएको छ हे कुरा चाहिँ आउनु पर्यो कुरा मेन कुरा चाहिँ आउनु पर्यो प्रश्नले मागे बमोजिमको उत्तर दिनु पर्छ हे यो कुरा याद राख्नु होला प्रश्नले मागे बमोजिम उत्तर दिनु पर्छ तपाईलाई प्रश्नमा जे मागेको छ ती उत्तर दिनु पर्छ तपाईले नाम सोधेको छ तपाईको तर तपाई बुवाको नाम आमाको नाम म कहाँ पढेको छु सबै एक्स्ट्राअर्डिनरी बन्न थाल्नु भयो भने तपाईको समय बस्दैन र त्यो त्यति राम्रो पनि मानिदैन राम्रो मानिदैन यो कुरालाई चेक गर्ने व्यक्तिले त्यो कुरा तपाईको मूल्यांकन गर्दैन किनभने यो विद्यार्थीलाई मैले त भनेको थिएँ यही लेख्न तर उसले त रामै कहानी लेखिदिएको छ महाभारतै लेखिदिएको छ भन्छ अब महाभारत लेखेर त काम छैन नि तपाईले जति मागेको छ प्रश्नले जति खोजेको छ तपाई त्यति लेखिदिनुस् न भयो नि किन लेख्नु पर्यो धेरै त्यही भएर प्रश्नले जति मागेको छ जे मागेको छ त्यही कुरा तपाईले डिनोट गर्नुपर्छ त्यही कुरा तपाईले लेख्नुपर्छ है ठिक छ अर्को कुरा तपाईले जहिले पनि लेख्दाखेरि हैन लेख्दाखेरि जहिले पनि के गर्नुपर्छ त सुइटेबल एन्सर दिनुपर्छ सुइटेबल एन्सर भन्नाले कस्तो एन्सरलाई बुझिन्छ भने तपाईले प्रश्नले जति कुराहरू मागेको छ जे कुरा भनेको छ त्यो कुरालाई तपाईले फलो गरेर लेख्नुहुन्छ भने तपाईले चाहिँ एन्सर एकदम सुइटेबल मानिन्छ त्यसले तपाईको पोजिटिभ तपाईको कोपीबाट पोजिटिभ अंकहरू ल्याउने सम्भावना धेरै हुन्छ प्रोग्रेसिभ मार्क ल्याउँछ त्यसले त्यही भएर सुइटेबल एन्सर जति राम्रो तपाईले लेख्नुहुन्छ त्यति राम्रो तपाईको उ हुन्छ हैन प्रष्ट भाषामा लेख्नु पर्छ स्पष्ट हुनु पर्छ स्पष्ट भाषामा उत्तर लेख्ने स्पष्ट भाषा भनेको तपाईले जब लेख्नुहुन्छ भने एकदम क्लियर तरिकाले बुझ्ने गरी हैन तपाईको एट्र्याक्सन एन्सर हुनु पर्यो एट्र्याक्टिभ एन्सर हुनु पर्यो है एट्र्याक्टिभ भन्नाले चेक गर्ने व्यक्तिलाई पनि लागोस् कि होइन यो विद्यार्थीले पढेको छ यो विद्यार्थीले कतिको मेहनत गरेको छ त्यो तपाईको कपीमा हेरिन्छ तपाईहरुले चाहिँ कपी लेखेर पठाउनु हुन्छ नि अनि म र मेरो टिमहरुले जुन चेक गर्छ तपाईहरुको कपी आज तपाईहरुको कपी सबैको चेक हुन्छ त्यो कपीहरु चाहिँ तपाईले कतिको एट्र्याक्टिभ एन्सर लेख्नु भएको छ आकर्षण गर्ने चेक गर्ने व्यक्तिलाई त एट्र्याक्सन हुनु पर्यो नि तपाईको एन्सरबाट सटिस्फाई हुनु पर्यो नि त्यही भएर लेख्दाखेरि तपाईले एकदम मुख्य कुराहरुलाई मान्नुस् एग्जांपलको लागि राइट द क्लिनिकल फीचर अफ गैस्ट्रोएन्टेराइटिस अथवा राइट द क्लिनिकल फीचर अफ जियार्डियासिस जियार्डियासिस को तपाई फीचर लेख्नु हुन्छ पेट दुख्छ भोमिटिङ हुन्छ डायरिया लाग्छ त्यसैगरी डिहाइड्रेसन हुन्छ कमजोरी लाग्छ वेट लस हुन्छ यो त हुन्छ नि डिजीज लागेपछि त यो साइन सिम्टम आउँछ नि तर कुन-कुन यस्तो फीचर तपाईले लेख्ने जुन तपाईले चाहिँ यो रोगलाई चिनाउँछ यो रोगको फीचरलाई जानकारी दिन्छ यो रोगको साइन सिम्टम जुन छ मुख्य कुराहरुलाई लेख्नु पर्छ र सुरुमा लेख्दाखेरि जहिले पनि मेन एन्सर लेख्नु पर्छ है मुख्य साइन सिम्टमहरु पहिला नै लेख्नु पर्छ
र अन्तिममा तपाईँले के गर्नु पर्यो त अब सपोर्टिभ जुन एक्स्ट्रा कुराहरू जस्तै नौजिया भोमिटिङ वेट लस विकनेस यो कुराहरू पनि लेख्नुपर्छ तर त्यो अन्तिममा लेख्नुपर्छ न तर सबै रोगमा मिल्ने कमन फिचरहरू पहिला नै लेखिदिनु भयो र अन्तिममा तपाईँले चाहिँ गएर मेन फिचर लेख्नुभयो यो अलि मिलेन त्यसरी लेख्न मिल्दैन त्यसरी लेख्दाखेरि चे गर्ने व्यक्तिलाई सुरुमै अप्ठ्यारो लाग्छ यो व्यक्तिले त रोगलाई चाहिँ चिनाउनको लागि जुन मेन फिचर हो त्यो त लेखेकै छैन अन्तिममा लेखेको छ त्यही भएर लेख्दाखेरि जहिले पनि मुख्य फिचरहरू डिजिजलाई चिनाउने राम्रो उत्तरहरू चाहिँ के गर्नुपर्छ त तपाईँले पहिला लेख्नुपर्छ मेजर साइन सिम्टमहरू र तलमा तपाईँले के गर्ने त अब एक्स्ट्रा जुन फिचरहरू हुन्छ त्यो एक्स्ट्रा फिचरहरू पनि लेख्नुपर्ने हुन्छ है ठिक छ साथीहरू बुझ्नुभयो तपाईँले रिटेन लेख्दाखेरि कसरी लेख्ने त कुन तरिकाले लेख्ने सबैजना क्लियर हुनुहुन्छ ल भन्नुहोस् यो कुरालाई एकदम ध्यान दिनुपर्छ यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो एउटा रिटेनको लोकसेवामा लेख्ने प्रश्नको उत्तर चाहिँ यस तरिकाले लेख्नुपर्छ अब तपाईँहरूले यदि लेख्नुहुन्छ भने यो कुराले तपाईँले एकदम फोकस गरेर यो कुरालाई एकदम ध्यान पुर्याएर लेख्नुहोला यो बुन्दाहरूलाई ध्यानमा राखेर तपाईँहरूले उत्तर लेख्नुहोला अनि तपाईँको त्यसै बमोजिम तपाईँको माइन्ड सेटअप हुन्छ र तयारी पनि त्यत्तिकै हुँदै जान्छ र तपाईँले जब इक्जाममा लेख्नुहुन्छ भने तपाईँको प्र्याक्टिस चाहिँ म त यहाँहरूलाई यतिसम्म भन्छु अहिले त त्यो क्वेसन पठाउँदिनँ है हेर्नुहोस् तपाईँहरूलाई गेसिङ क्वेसन म पठाउँछु है 50 क्वेसन पठाउँछु रिटर्नको लागि 50 क्वेसनमा तपाईँको 80 जति 60-80 जति तपाईँले मैले पठाएको यहाँबाट हामीले अनुमान गरेको प्रोभेबल क्वेसनहरू नै तपाईँहरूले मिल्छ इक्जाममा एकदम मिल्छ 100% 60-80 अङ्कको तपाईँको ठ्याक्कै मिल्छ त्यतिसम्म तपाईँहरूलाई सहयोग भेट्छ त्यतिसम्म तपाईँहरूलाई चाहिँ सहयोग चाहिँ भेट्छ है अब त्यो कुरा चाहिँ तपाईँहरूलाई अब बिचमा यसो दसैँ पछाडि तपाईँहरूले पठाउँछु ताकि तपाईँहरूले बारम्बार प्र्याक्टिस गर्नुहोला त्यसको लागि चाहिँ पठाउँछु होइन र अर्को चाहिँ अहिले जुन विषय अनुसार सब्जेक्ट अनुसार रिटेनको प्र्याक्टिस गरिराख्नु भएको छ त्यसमा एकदम तपाईँहरूले यो कुराहरूलाई फलो गरेर यो कुराहरूलाई ध्यानमा राखेर चाहिँ लेख्नुहोला र यसरी लेख्नुभयो भने तपाईँको लेखनशिप राम्रो विकास हुन्छ र तपाईँले लेख्न सक्नुहुन्छ राम्रोसँग लेख्न सक्नुहुन्छ यसरी चाहिँ लेख्ने तरिकाको बानी बसालौँ अहिलेबाट नै है समयको व्यवस्थापन गर्ने एट्र्याक्टिभ एन्सर लेख्ने यो सबै कुराहरूले चाहिँ ध्यानमा राखेर लेख्नुपर्छ र इन्डोक्राइन सिस्टममा हामीले प्रश्न राखेका थियौँ एक नम्बर क्वेसनमा क्वेसन नम्बर वनमा के राखेका थियौँ भने डिफाइन ग्ल्यान्ड्स ग्ल्यान्ड्स भनेको के हो हैन राइट डाउन द डिफरेंस बिटवीन इंडोक्राइन एंड एक्सोक्राइन ग्लैंड यो दुबई बीच को अंतर लेख्नुस् भनेको छ है एक्सोक्राइन र इंडोक्राइन ग्लैंड्स को अंतर के हो र ग्ल्यान्ड्स भनेको के हो यसरी तपाईँहरूले मैले मार्किङ गरेको थिएँ 1+4 मतलब यसबाट के बुझ्नु पर्यो भने ग्ल्यान्ड्सको मैले डेफिनिसन दिएँ भने एक मार्क हो एक मार्क मैले पाउँछु अब डेफिनिसन मात्रै मागेको छ भने त डेफिनिसन मात्रै दिने एक मार्क मात्रै छ यहाँ एक अङ्क मात्रै छ अब एक अङ्क छ भने एउटा डेफिनिसन लेख्यो भने ठ्याक्कै हुन्छ होइन यही यदि दुई अङ्क भएको भए डेफिनिसनको साथसाथमा एक दुईवटा कुराहरू थप पनि लेख्नुपर्छ तपाईँले है थप पनि लेख्नुपर्छ किन मार्कको आधारमा तपाईँले
अङ्कको आधारमा जहिले पनि उत्तर चाहिँ लेख्नुपर्छ। अब यहाँ सोधेको छ एक अङ्कमा भने एक अङ्कमै चाहिँ लेख्ने। अब क्वेसन नम्बर वन भयो, यसको एन्सर आउनुहोस्। ग्ल्यान्ड्स भनेको के हो? होइन, ग्ल्यान्ड्स भनेको तपाईँहरूले पढाएकै छु। द ग्रुप अफ इपिथेलियल सेल्स विच प्रोड्युस जुस इज कल्ड एज ग्ल्यान्ड्स। होइन, ग्रुप अफ इपिथेलियल सेल which produce juice like hormone and enzyme is called glands। यो तपाईले आन्सर लेख्नु हो, यसलाई glands भनिन्छ। एक अङ्क सोधेको छ, मैले यहाँ लाइक द्याट अथवा लाइक हार्मोन एन्ड इन्जाइम, कुन जुस निकाल्छ त? ग्ल्यान्ड्सले त हार्मोन र इन्जाइम निकाल्छ। अब यहाँ डिफरेन्स सोधेको छ दुवैको बिच। है, अब डिफरेन्स लेख्दाखेरि यस्तो डिफरेन्स जहिले पनि अलिक प्रष्ट के लेख्नुपर्छ भने टेबल बनाएर, ठ्याक्कै टेबल बनाउनु होला, टेबल बनाएर चाहिँ के गर्ने त डिफरेन्स लेख्ने। द डिफरेन्स। अब यो लेख्नु हो, यो एन्सर तपाईँले लेख्ने बित्तिकै डेफिनिसन लेखिसके पछाडि हल्का पाराग्राफ छोड्ने, है, हल्का ग्यापिङ गर्ने। पेज तपाईँले जति त्यहाँ पेपर चाहिन्छ दिन्छ, तपाईँले कुनै ब्यारियर हुँदैन। अक्षर एकदम मिडल टाइपको लेख्नु होला, धेरै लामो ठुलो पनि नलेख्ने, ठिक्कको एन्सर लेख्ने, जसरी तपाईँ लेखिराख्नु भएको छ एकदम प्रष्ट देखिने भाषामा। अलि पाराग्राफ छोड्ने। The difference between exocrine and endocrine glands are as follows. अब difference ठ्याक्कै टेबल बनाउने, ठ्याप टेबलमा लेख्ने। अर्को कुरा तपाईँले यहाँ के बुझ्नु पर्यो भने, तपाईँ उत्तर नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। तपाईँलाई यदि नेपालीमा आउँछ भने नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा लेख्नुहोस्, यदि होइन भने दुवै मिक्स गरेर लेख्न चाहनुहुन्छ भने मिक्स गरेर पनि लेख्न पाइन्छ। तपाईँहरूको पाठ्यक्रममा यो कुरा भनेकै छ, तपाईँले या त इङ्ग्लिसमा लेख्नुहोस् या त नेपालीमा लेख्नुहोस्। तर जुन साथीलाई अप्ठ्यारो हुन्छ उहाँले इङ्ग्लिस र नेपाली दुवै मिलाएर लेख्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? इङ्ग्लिस नेपाली दुवै मिक्स गरेर पनि लेख्न सकिन्छ, त्यसै गरी इङ्ग्लिसमा पनि मात्रै लेख्न सकिन्छ, नेपालीमा मात्रै पनि लेख्न सकिन्छ। जुन साथीलाई जसरी सहज लाग्छ, जुन तरिकाले सहज लाग्छ, त्यो सहज तरिकाले तपाईँ लेख्न सक्नुहुन्छ। अब कुरा आउँछ, सर केमा लेख्दा राम्रो हुन्छ? कुरा आउँछ नि, सर कसरी लेख्ने, नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने? ल सुन्नुहोस्, के हुन्छ भने नि, यो इङ्ग्लिसमा लेख्दाखेरि अलि तपाईँको हात अलि फास्ट चल्छ, है, अलि हात तपाईँको फास्ट चल्छ, तपाईँ धेरै क्वेसन एटेम्प्ट गर्न सक्नुहुन्छ, र चेक गर्ने व्यक्तिलाई पनि अलि इङ्ग्लिसमा भएको अलि सपोर्ट, के भन्छ, इङ्ग्लिसमा भएको कुरालाई चेक गर्न अलि सजिलो जस्तो लाग्छ। त्यही भएर इङ्ग्लिसमा लेखेको उत्तरलाई, इङ्ग्लिसमा जुन लेखेको हुन्छ नि त्यो उत्तरमा तपाईँको मार्कहरू यता होइन, भाषाहरूको, भाषाको कुराहरूमा मार्क कटा गर्दैन। तर अब नेपालीमा लेखेको छ, अलि भाषा मिलेन, अलि प्रष्ट भएन कुरा, त्यो बेलामा तपाईँको अङ्क कटा गर्न सक्छ। त्यही भएर सकेसम्म इङ्ग्लिसमै लेख्ने प्रयास गर्नुहोला। जुन साथीलाई अप्ठ्यारो लाग्दैछ, जुन साथीलाई लेख्ने प्र्याक्टिस छैन इङ्ग्लिसमा, उहाँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, कुनै ब्यारियर छैन, है, कुनै ब्यारियर छैन। तपाईँले इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिसमा लेख्नुहोस्, नेपालीमा आउँछ भने नेपालीमा लेख्नुहोस्, अथवा इङ्ग्लिस नेपाली मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ।
होइन त्यसरी तपाईँले उत्तर चाहिँ दिन सक्नुहुन्छ। क्लियर हुनुभयो सबैजना? ल भन्नुहोस्। सबैजना क्लियर हुनुहुन्छ साथीहरू? कसरी लेख्ने भने नेपालीमा पनि लेख्न सकिन्छ, इङ्ग्लिसमा पनि लेख्न सकिन्छ है। अर्को छ, तपाईँ इङ्ग्लिस नेपाली दुवै मिक्स गरेर पनि लेख्न सक्नुहुन्छ है, यसमा कुनै ब्यारियर छैन। ल म एकजना साथीलाई अनम्युट गर्दैछु। यो दुवै बिचको अन्तर चाहिँ के हो, तपाईँहरूले पढाइ भएको कुरा हो, दुवै बिचको अन्तर के हो भन्नुहोस्। विशालजी, हेलो। हजुर सर, नमस्ते सर। हजुर नमस्ते, के छ, सन्चै हुनुहुन्छ विशालजी? हजुर सर, सन्चै छु, आफ्नो भन्नुहोस्। एकदम राम्रो छ है। ल यहाँले मलाई इक्सोक्राइन र इन्डोक्राइन बिचको अन्तर बताउनुहोस्, फरक बताउनुहोस्। हस् हस् हुन्छ सर। ल भन्नुहोस्। इन्डोक्राइन भनेको चाहिँ डकलेस ग्ल्यान्ड हो सर, अनि एक्सोक्राइन भनेको चाहिँ डक ग्ल्यान्ड हो। के अरे, इन्डोक्राइनले चाहिँ हार्मोन निकाल्छ, अनि एक्सोक्राइनले चाहिँ इन्जाइम निकाल्छ, अनि हार्मोनलाई चाहिँ केमिकल मेसेन्जर पनि भन्छ, किनभने यसले डाइरेक्ट के अरे टार्गेट सेलमै गएर काम गर्ने भएकाले यसलाई के अरे केमिकल मेसेन्जर भनिन्छ। किन भनिन्छ भने इन्जाइमलाई चाहिँ क्याटालिस्ट भनिन्छ, किनभने यसले चाहिँ केमिकल रेटलाई चाहिँ इन्क्रिज एन्ड डिक्रिज गर्ने काम गर्दछ। ओके। इन्डोक्राइन ग्ल्यान्डमा चाहिँ 9 हार्मोन रिलिज गर्छ, एक्सोक्राइनले चाहिँ मेबी सर 5 हार्मोन रिलिज गर्छ। इन्डोक्राइनको चाहिँ लार्जेस्ट ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड हो, अनि एक्सोक्राइनको लार्जेस्ट ग्ल्यान्ड चाहिँ लिभर हो। इक्सो इन्डोक्राइनले 9 हार्मोन निकाल्छ है, इन्डोक्राइनले सर 9 हार्मोन निकाल्छ। ओके, इन्डोक्राइन ग्ल्यान्ड 9 हुन्छ कि इन्डोक्राइनले निकाल्ने हार्मोन 9 हुन्छ? इन्डोक्राइन ग्ल्यान्डले 9 हार्मोन निकाल्छ। 9 निकाल्छ, 9 हार्मोनको नाम भन्नुहोस् त। 9 हार्मोनको सर, जस्तै माथि चाहिँ टाउकोमा 2 हार्मोन हुन्छ, पिट्युटरी र पिनियल। त्यसपछि घाँटीमा 2 हुन्छ, थाइरोइड र प्याराथाइरोइड। इन्डोक्राइन ग्ल्यान्ड्स 9 हुन्छ कि इन्डोक्राइन ग्ल्यान्डले निकाल्ने हार्मोन 9 हुन्छ? इन्डोक्राइन ग्ल्यान्डले 9 हार्मोन निकाल्छ सर। त्यो हार्मोनहरूको नाम भन्नुहोस् न। सरी, इन्डोक्राइन ग्ल्यान्ड चाहिँ 9 हुन्छ सरी सर। त्यही त कन्फ्युज हुनु भएको छ यहाँ। 9 हार्मोन मात्रै हुँदैन, धेरै हार्मोन हुन्छ नि। अब एउटा ग्ल्यान्ड्सले 3-3 हार्मोन निकाल्छ भने त त्यो धेरै हुन्छ नि। ल ठिक छ, भन्नुहोस् अझै अझै फरक भन्नुहोस्, अझै के फरक फरक छ अरू? अरू फरक सर, हजुर इन्डोक्राइन ग्ल्यान्डले के भन्छ भन्नुभयो नि, इन्डोक्राइन ग्ल्यान्ड्सले चाहिँ अब इन्डोक्राइन ग्ल्यान्ड्समा 9 हुन्छ र 9 हार्मोनहरू चाहिँ 9 ग्ल्यान्ड्स चाहिँ सबभन्दा ठुलो ग्ल्यान्ड थाइरोइड ग्ल्यान्ड्स हो होइन। अर्को चाहिँ यसको फरक अझै भन्नुहोस् न के हुन्छ। अरू फरक सर थाहा भएन है? ल ठिक छ, यति भन्नुभयो, 4 अङ्कको लागि एकदम काफी छ, एकदम राम्रो भन्नुभएको छ, एकदम राम्रोसँग भन्नुभएको छ विशालजी, धन्यवाद छ यहाँलाई। यसरी नै लेख्ने प्र्याक्टिस गर्नु होला, एकदम लेखेर के छ विशालजी, लेखेर पठाउनु भएको छ? नो सर, मैले चाहिँ पठाएको छैन, मेरो चाहिँ उता त्यो अरू पनि अन के अरे एउटा एचएचपीको सर, ठ्याक्कै हिजो चाहिँ ऊ आएको थियो इक्जामको सेकेन्ड पेपरको, हजुर त्यो लेख्ने के अरे त्यो लेखेर त्यही टाइम गयो हिजो, त्यही भएर लेख्ने टाइम भएन। अनि मलाई यो हजुरले के स्क्यानर हो कि के गराउनु पनि आएन कि पिडिएफ गराउन, त्यही भएर के गर्ने? ल सुन्नुहोस्, के गर्ने भएको छु ल सुन्नुहोस् है, यस के भन्छ अब रातिमा के फ्री हुनुहुन्थेन?
विशाल जी रातिमा फ्री हुनुहुन्थ्यो भने लेख्दा हुन्थ्यो नि त्यो बेला, अलि यस्तो चाहिँ नगरिदिनुहोस् है प्लिज लेख्नुहोस्। तपाईँहरू के गर्नुहोस् भने नि, जस्तै म यहाँबाट क्वेसन जुन पढाउँछु त्यो क्वेसनलाई तपाईँले आफ्नो कपीमा सादा पेपरमा ब्ल्याङ्क पेजमा लेख्नुहोस् र लेखेर तपाईँ आफ्नो मोबाइलमा प्ले स्टोरबाट एउटा एप चाहिँ इन्स्टल गर्नुहोला जसको नाम छ क्याम स्क्यानर। यो क्याम स्क्यानरमा तपाईँले के गर्नु होला त, जति एन्सर लेख्नु भएको छ ठ्याक्कै चाहिँ फोटो क्लिक गर्नुहोस्, एउटैमा आउँछ सबै, एउटैमा तपाईँ अटो सबै चाहिँ फोटो तान्नुहोस् र फोटो तानेर चाहिँ त्यसमा आफ्नो नाम लेखेर अनि पठाइदिनुहोस्, ठ्याक्कै यो डकुमेन्टेसन बन्छ प्ले स्टोरबाट। अब झन् तपाईँको अहिले टेक्निकल दुनियाँ छ, यदि कन्फ्युजन लाग्यो भने युट्युबमा हेर्नुहोस्, युट्युबमा हेरेर अनि कसरी यो चलाउँछ कुन तरिकाले चलाउँछ सबै कुराहरू त्यहाँ सिक्न सक्नुहुन्छ। क्याम स्क्यानर डाउनलोड गर्नुहोला र त्यहाँ गएर फोटो तान्ने सबै एन्सरको र त्यसलाई चाहिँ ठ्याक्कै एउटै एउटैमा सबै अटाउँछ, एउटै डकुमेन्टमा सबै तपाईँको आउँछ है। के छ साथीहरू लेख्न सक्नुहुन्छ सबैजनाले, यो डिफरेन्स लेख्न सक्नुहुन्छ कि लेख्न सक्नुहुन्न भन्नुहोस् ल, भन्नुहोस् त, कुनै साथीले अप्ठ्यारो लागेको छ लेख्न सक्नुहुन्छ कि नै, सकिन्छ है। सकिन्छ सर, सकिन्छ। ओके ल सकिन्छ। जो साथीले लेखेर पठाउनु भएको छैन उहाँले कम्तीमा आज लेखेर अनिवार्य रूपमा चाहिँ पठाउनु होला। यो बहानाइटिस बनाएर बहाना बनाएर चाहिँ कोही साथीहरू बहाना नबनाइदिनुहोस्, तपाईँहरूकै लागि भनिरहेको छु। त्यही भएर ठिक छ, तपाईँको दिनमा बिजी हुनुहुन्थ्यो, रातिमा त तपाईँ फेरि पढेको कुरालाई लेख्न कति टाइम लाग्छ, कति समय लाग्छ लेख्न, त्यो अल्छी गरेर मात्रै हो कि नलेखेको, जो जो साथीहरू लापरवाही गर्नुभएको छ र उहाँले यसरी लापरवाही गर्नुहुन्छ भने एकदम गाह्रो हुन्छ, तपाईँले नै गाह्रो हुन्छ पास गर्न। त्यही भएर मेरो कुरा चाहिँ मानिदिनुहोस्, एकदम इमान्दारितापूर्वक पढ्नुहोस् है। अब नेक्स्ट क्वेसनमा हो है साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको क्वेसन नम्बर दुईमा के छ भने, राइट डन द नेम अफ ओर्गेन टेक पार्ट्स इन इन्डोक्राइन सिस्टम। इन्डोक्राइन सिस्टममा भाग लिने पार्ट्सहरू ओर्गेन्सहरूको नाम लेख्नुहोस् भनेर भनेको छ क्वेसनले। अब इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा कतिवटा ग्ल्यान्ड्स, इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा कतिवटा ग्ल्यान्ड हो त साथीहरू, 9 वटा छ है, 9 वटा छ। ल गोकर्ण खड्काजी, गोकर्णजी कृपया अनम्युट गर्नुहोस् है, गोकर्ण खड्काजी प्लिज अनम्युट। हजुर नमस्कार, के छ गोकर्णजी? नमस्कार, आरामै हुनुहुन्छ? आरामै छ। ओके के छ, लेखेर पठाउनु भएको छ? लेखेको त छ सर, पठाएको छैन। किन? त्यो हिजो हिजो यता लाइन थिएन क्या सर, लाइन थिएन है, राति पनि आएन लाइन? हजुर लाइन आएन सर, आएन है, आज आएछ लाइन, राति कति बेला आएछ अहिले चाहिँ लाइन आएको छ सर। ठिक छ, अहिले त अब क्लास सक्छ नि, त्यो बेला चाहिँ फोटो तानेर स्क्यान गरेर क्याम स्क्यानर जानु होला प्ले स्टोरमा, ठ्याक्कै सर्च गर्नु होला, ठ्याक्कै तपाईँको भेट्छ अनि गर्नुहोस् न है। ल ल के भन्छ गोकर्णजी, तपाईँले यो क्वेसनले के भनेको छ भने, इन्डोक्राइन सिस्टममा भाग लिने जुन ओर्गेनहरू छ अथवा जुन ग्ल्यान्ड्सहरू छ त्यसको नाम लेख्न भनेको छ है। अब तपाईँहरूले लेख्दाखेरि एन्सर लेख्ने, अब एन्सरमा द ग्ल्यान्ड्स अथवा ओर्गेन
organ take part in endocrine system are given below. यसरी लेखदिने होइन उत्तर लेख्दाखेरि यो अलि भाषाहरू लेख्नु पर्छ है अलिअलि भाषा लेख्नु पर्छ ठ्याक्कै एन्सरैमा नपुग्ने बरु अलि भाषा मिलाउनै पर्छ तपाईँले भाषा नेपालीमा लेख्दाखेरि इन्डोक्राइन अथवा के भन्छ इन्डोक्राइन सिस्टममा भाग लिने ग्ल्यान्ड्सहरू यस प्रकार रहेको छ त्यसरी लेख्ने अब कुन कुन ग्ल्यान्ड्स हो त्यो ग्ल्यान्ड्सहरूको नाम भन्नुहोस् गोकर्णजी सर ल इन्डोक्राइन सिस्टममा भाग लिने जुन नौवटा ग्ल्यान्ड छ त्यो ग्ल्यान्ड्सको नाम भन्नुहोस् एक नम्बर हरुको नाम भन्नुस् न है गोकर्णजी एक नम्बर सर पिटिटोरी ग्ल्यान्ड हजुर यसपछि दुई नम्बरमा पिनाइल ग्ल्यान्ड तिन नम्बरमा थाइराइड ग्ल्यान्ड चार नम्बरमा प्याराथाइराइड थाइराइड ग्ल्यान्ड भेरी गुड पाँच नम्बरमा थाइमास ग्ल्यान्ड छ नम्बरमा चाहिँ पेङ्क्रियास ग्ल्यान्ड सात नम्बरमा एडिनल ग्ल्यान्ड र आठ नम्बरमा मेल ग्ल्यान्ड र नौ नम्बरमा फिमेल ग्ल्यान्ड सर फिमेल गोन्याड्स ग्ल्यान्ड होइन गोन्याड्स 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 मेल गोन्याड्स के हो मेल टेस्टिस अनि फिमेल गोन्याड्स ओभरी ओके ल एकदम राम्रो एकदम धन्यवाद छ यहाँलाई एकदम राम्रोसँग भन्नुभएको छ इन्डोक्राइन सिस्टममा भाग लिने जम्मा नौवटा ग्ल्यान्ड छ त्यो नौवटा ग्ल्यान्ड्सहरूको नाम यहाँ लेखिदिनु होला पिनियल ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्ड होइन पिट्युटरी ग्ल्यान्ड पिनियल ग्ल्यान्ड घाँटीमा आएर थाइराइड ग्ल्यान्ड पाराथाइराइड ग्ल्यान्ड त्यसै गरी छातीमा आएर थाइमस ग्ल्यान्ड एब्डोमिनल क्याभिटीमा आएर पेङ्क्रियास दुवै किडनीको माथिमा लो इन्डिजनमा एड्रिनल ग्ल्यान्ड त्यसै गरी चाहिँ मेल गोनाड्स टेस्टिस फिमेल गोन्याड ओभरिज त्यसै गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यसको अगाडिमा तपाईँले सङ्ख्या पनि लेख्न सक्नुहुन्छ यति लेखेपछि त भइहाल्यो नि यतिले ठिक छ क्लियर हो लेख्न सक्नुहुन्छ सबैजनाले अब गाह्रो लागेको हो साथीहरू गाह्रो छ लेख्न सकिन्छ सबैजनाले लेख्न सक्नुहुन्छ ओके सक्नुहुन्छ ल ठिक छ ओके ल सकिन्छ अब नेक्स्ट प्रश्नमा हो है त साथीहरू अब नेक्स्ट प्रश्नमा हो नेक्स्ट हाम्रो प्रश्न हो तीन नम्बरमा डिस्क्राइब द फंक्शन अफ एफएसएच एन्ड एलएच इन मेल एन्ड फिमेल गोनाड ल यो ठ्याक्कै हामीले पढेकै हो कुरा हो होइन पढेकै कुराहरू छ सबै डिस्क्राइब द फंक्सन अफ एफएसएच एन्ड एलएच हार्मोन इन मेल एन्ड फिमेल गोनाड्स अब यसको बारेमा तपाईँहरूले कसरी लेख्ने त है एफएफ फंक्सन एन्सरमा फंक्सन अफ of FSH and LH hormone in male gonads gonad testis and female gonads ovaries are as follows
अब ठ्याक्कै तपाईले मेल गोन्याड्स लेख्नु होला है, मेल गोन्याड्स अलि प्याराग्राफ छोडेर मेल गोन्याड्स लेख्ने। अब मेल गोन्याड्स मा एफएसएच को काम के हो, एफएसएच ले के काम गर्छ हैन त, एफएसएच ले के काम गर्छ तपाईहरुबाटै एन्सर लिन्छु आज म। पढ्नु त भा छ नि, तपाईहरुबाट नै उत्तर लिन्छु म। ल वेदराज चौधरी जी अनम्युट गर्नुस्, वेदराज चौधरी जी प्लीज अनम्युट। हेलो, नमस्ते सर। हजुर नमस्ते वेदराज जी, के छ सन्चै हुनुहुन्छ? एकदम एकदम सर। ओके ल वेदराज जी, यो मेल गोनाड टेस्टिस जुन हुन्छ, टेस्टिस मा एफएसएच ले के काम गर्छ भन्दिनुस् त। टेस्टिस मा चाहिँ एफएसएच ले एउटा के गरे टेस्टिस को सेमिनिफेरस ट्यूबुल मा ट्यूबुल मा चाहिँ उले स्पर्म प्रोडक्शन गर्छ, जसलाई चाहिँ स्पर्मेटोजेनेसिस भनिन्छ। भेरी गुड, एकदम राम्रो भन्नुभएको छ, धन्यवाद। एफएसएच हर्मोन, अब तपाईहरुले अलि भाषामा लेख्नु होला है, लिखित जहिले पनि अलि भाषागत रूपमा लेख्नु पर्ने हुन्छ। एफएसएच ले टेस्टिस मा भएको सेमिनिफेरस ट्यूबुल्स, सेमिनिफेरस ट्यूबुल्स मा एक्ट गरी स्पर्म प्रोडक्शन गराउँछ, स्पर्म प्रोडक्शन गराउँछ है त, यसरी लेख्ने गराउँछ। स्पर्म बन्ने प्रक्रियालाई, स्पर्म बन्ने प्रोसेसलाई स्पर्मेटोजेनेसिस भनिन्छ हैन, जति मार्को सोधेको छ त्यस अनुसार लेख्ने स्पर्मेटोजेनेसिस भनिन्छ। अब अझै तपाईले मार्क बढीको छ भने स्पर्म चाहिँ यति दिनमा बन्छ, स्पर्मले यो काम गर्छ, तपाईले एक्स्ट्रा बढाएर लेख्न सक्नुहुन्छ। एकदम राम्रो छ वेदराज चौधरी जी, धन्यवाद, एकदम राम्रो लेख्नु भएको छ, एकदम राम्रोसँग भन्नुभएको छ। वेदराज जी के छ, फोटो तानेर पठाउनु भएको छ स्क्यानर मा, स्क्यानर गरेर सर मैले त्यो के गर्दै हजुर त्यस्तो कपीमा लेखेको छ, तपाईँ ब्लाइन्ड कपीमा भनिराख्नु भएको छ नि। हजुर हजुर, मैले चाहिँ लाइन लाइन भएको कपीमा लेखेको छु, त्यही भएर पठाएको छैन सर। ओके अनि ठिक छ, अहिले अब फर्स्ट टाइम थियो, अब त्यो लेखेर पठाउ लेख्नु भएको छ तपाईँले भने त्यो पठाउनु होला अहिले है, ठिक छ स्क्यानर गरेर। अब अर्को नेक्स्ट टाइमदेखि, अब नेक्स्ट अर्को तपाईँको सब्जेक्टमा रिटेनको चाहिँ ब्ल्याङ्क पेज किन्नु होला एउटा है त, ब्ल्याङ्क कपी, ठिक छ। ल एकदम राम्रो छ, एकदम राम्रो भन्नुभएको छ, धन्यवाद। अर्को नेक्स्ट साथीको म पालो दिँदैछु, अब एलएचको काम हेरौँ है। मुन्द्रिकाजी अनम्युट गर्नुहोस्, मुन्द्रिकाजी सोध्ने बित्तिकै साथीहरू आउट हुन थाल्छ, सोधपुछ गर्ने बित्तिकै साथीहरू आउट हुन सुरु भइहाल्छ क्लासबाट। यो बहानावाला विद्यार्थीहरूको नाटक हो यो सबै, सोध्ने बित्तिकै रिमुभ हुन थाल्छ। अब मलाई सोधिन्छ, म त पढ्दै पढ्दिनँ, सरले सोधिदियो भने त के हुन्छ, डराउनुहुन्छ क्या, डराउनुहुन्छ। तर यो कुरा सोच्दैन, बरु म भन्न सकिनँ भने सिक्न त सक्छु नि, सरले गाली थोरी गर्नुहुन्छ, भन्नुहुन्छ सरले पढ्नुहुन्न यो गर्नु, त्यसलाई सुनेर स्वीकार गर्नुपर्छ सहज सहज रूपमा, कि होइन मेरै लागि भनिराख्नु भएको छ सरले, अनि यो कुरा मैले न अहिले नगरेपछि कहिले गर्ने त। त्यही भएर चाहिँ कोही साथी रिमुभ नभइदिनुहोस् सकारात्मक तरिकाले, तपाईँहरूको फिडब्याक लिइरहेको छु होइन, तपाईँहरूले पढेको कुराहरू कस्तो छ, कन्फ्युजन छ कस्तो, कि यति कुरा गर्नु भनेको हामी मात्रै गरिरहेछु, तपाईँको सबै ठाउँमा अरू ठाउँमा त कुनै सरोकार हुँदैन। तपाईँ पढ्नुभयो होला कतै न कतै, कुनै न कुनै ठाउँमा तपाईँहरूले क्लास लिनुभयो होला, यतिको केयर तपाईँहरूलाई, यतिको गाइडिङ, यतिको तपाईँहरूलाई सम्झाउने गर्दैन, र जति हामी गर्न खोजिरहेछौँ त्यो विद्यार्थीहरूले नै साथ दिँदैन के,
विद्यार्थीहरूले के गर्छ, लापरवाही गर्नु सुरु गरिदिन्छ, क्वेसन बनाएर पठाउनु भन्छु, पठाउँदैन। यसबाट मेरो घाटा छैन, तपाईँहरूकै क्यारियरको लागि भनिरहेको छु, तपाईँहरूकै भविष्य उज्जवल होस्, राम्रो होस् भनेर। नेपालमा अहिले स्थिरता छैन, जति छिटो जागिरमा छिरिहाल्नुहुन्छ त्यति राम्रो हुन्छ, नत्र पछि तपाईँसँग कुनै अप्सन रहँदैन पछुताउने बाहेक। त्यही भएर समय अहिले ठिक छ, त्यसको सदुपयोग गरौँ, नत्र पछि तपाईँ गाह्रो हुन्छ तपाईँले। त्यही भएर चाहिँ ल अब टेस्टिसमा एलियचको काम हेरौँ है त। एलियच हार्मोनले टेस्टिसमा के काम गर्छ त? एफएसएचको वेदराजीले बताइसक्नु भएको छ, एकदम राम्रोसँग भन्नुभएको छ है। ल मुन्द्रिकाजी। हजुर सर, नमस्ते। हजुर नमस्ते, के छ, सन्चै हुनुहुन्छ? ल आज आज ठिक हुनुहुन्छ, हिजो अस्ति अलि बिरामी हुनुहुन्थ्यो। हजुर सर। ल मुन्द्रिकाजी यहाँले मलाई बताउनुहोस्, टेस्टिसमा एलियचले के काम गर्छ? त्यो माथि काम गरेर टेस्टोस्टेरोन एस्ट्रोजन हार्मोन जुन भन्छ मेल सेक्स हार्मोन त्यो निकाल्ने काम गर्दछ। ओके, अझै काम भन्नुस्, एउटा मात्रै होइन दुईटा काम हो। अनि अर्को चिज, त्यो एनएचले सार्टोनिन सेल जुन नर्सिङ सेल हुन्छ त्यसमा काम गर्छ र त्यहाँबाट स्पर्मको लागि न्युट्रिसन प्रदान गर्छ, जुन न्युट्रिसनको नाम के भन्छ, फ्रुक्टोज छ सर। के भन्नुभयो, फ्रुक्टोज? हजुर सर। ओके, भेरी गुड, एकदम राम्रो, एकदम राम्रोसँग भन्नुभएको छ मुन्द्रिकाजी, धन्यवाद छ यहाँलाई। एलएच हर्मोनले के काम गर्छ भने, एलएच हर्मोनले टेस्टिसमा भएको लेडिङ सेल अथवा इन्टरस्टिसियल सेलमा काम गर्छ र त्यहाँबाट टेस्टोस्टेरोन हार्मोन मेल सेक्स हार्मोनको प्रोडक्सन गराउँछ। एउटा काम यो भयो। अर्को एलएचले के काम गर्छ भने, एलएचले एउटा एलएचले त के गर्छ त, टेस्टिसमा भएको कुन ठाउँमा त, लेडिग सेल अथवा यसैको अर्को नाम हो इन्टरस्टिसियल सेल है, त्यो ठाउँमा काम गर्छ र त्यहाँबाट के प्रोडक्सन गराउँछ त, टेस्टोस्टेरोन हार्मोन, मेल सेक्स हार्मोन, पुरुषहरूको सेक्स हार्मोन। अब एलएचको अर्को पनि काम भन्नुभएको छ मुन्द्रिकाजीले, टेस्टिसमा भएको सर, टेस्टिसमा भएको यसमा एउटा सेल हुन्छ जसको नाम हो नर्सिङ सेल अथवा यसैको अर्को नाम हो सर्टोली सेल, यसमा काम गर्छ र यसले के गर्छ त, स्पर्मलाई न्युट्रिसन दिन्छ, स्पर्मलाई न्युट्रिसन प्रदान गर्छ र स्पर्मले खाने खाना भनेको फ्रुक्टोज हो। एकदम राम्रो भन्नुभएको छ, धन्यवाद यहाँलाई, वेल डन मुन्द्रिकाजी, एकदम राम्रो छ है त। अर्को नेक्स्ट साथीको म पालो दिँदैछु अब, धनसारा नेपालीजी अनम्युट गर्नुहोस्। धनसारा नेपालीजी, धनसारा नेपालीजी अनम्युट गर्नुहोस् है। हेलो, हजुर नमस्ते, के छ, आरामै हुनुहुन्छ धनसराजी? एकदम राम्रो छ। ल धनसराजी यहाँले मलाई के बताउनुहोस् भने, फिमेल गोन्याड्स, महिलाहरूको गोन्याड्स भनेको के हो त, ओभरिज हो होइन, फिमेल गोन्याड्स भनेको ओभरिज हो। यो ओभरिजमा चाहिँ एफएसएचले के काम गर्छ ल बताउनुहोस्, एफएसएचले के काम गर्छ यसमा? ओभरीमा भएको ग्राफेन फोलिकलबाट, ओभरी फोलिकलबाट ओभम निकाल्छ अनि ओस्ट्रोजन हार्मोन पनि निकाल्छ। ओभम निकाल्छ, ओभुलेसन, ओभम निकाल्नु भनेको त ओभुलेसन हो, ओभुलेसन एफएसएचले गराउँछ धनसराजी। हो, ऊ जेनेसिस गराउँछ एफएसएचले,
ग्राफियन फोलिकल अथवा ओभ्यारियन फोलिकलमा काम गरेर ऊ जेनेसिस गराउँछ, ओभमको प्रोडक्सन गराउँछ। अर्को काम भन्नुहोस् एफएसएचको, एउटा मात्रै काम गर्छ कि अरू पनि हो? अस्ट्रेजन हर्मोन प्रोडक्सन गर्छ, भेरी गुड। अर्को पनि काम भन्नुहोस्, तिनवटा काम तपाईँहरूलाई मैले भनेको थिएँ हिजो पनि, एमसिक्यू डिस्कसन भएको थियो फेसबुक लाइभमा, त्यो बेला पनि मैले भनेको थिएँ यो कुरा। ओभमलाई म्याच्योर बनाउँछ, भेरी गुड, धन्यवाद, एकदम राम्रो है त, वेल एचिभमेन्ट, एकदम राम्रो भन्नुभएको छ। एफएसएचले के गर्छ त, ओभरिजमा भएको ओभ्यारियन फोलिकल अथवा ग्राफियन फोलिकलमा काम गर्छ र त्यहाँबाट तिनवटा काम हुन्छ। एउटा ओभमको प्रोडक्सन गराउँछ उजेनेसिस, त्यसै गरी ओभमलाई म्याच्योर बनाउँछ, र अर्को चाहिँ इस्ट्रोजेन हार्मोन प्रोडक्सन गर्छ। भेरी गुड, एकदम राम्रो भन्नुभएको छ। के छ, लेख्न सकिन्छ नि साथीहरू, लेख्न सकिन्छ नि, कुनै साथीलाई त अप्ठ्यारो छैन। ल दिनेश खत्रीजी अनम्युट गर्नुहोस्, दिनेश खत्रीजी, हेलो, नमस्कार। हजुर नमस्कार दिनेश जी, के छ, आरामै? एकदम ठिक छ सर। ओके, ल यहाँले मलाई एलएच को फंक्शन चाहिँ फिमेल गोनेड्स ओभरिजमा के हुन्छ भन्नुस् ल। ओभरीमा रहेको सर ओभा ग्राफिन फोलिकलमा काम गरेर प्रोजेस्टेरोन हर्मोन निकाल्ने काम गर्छ सर। के भन्नुभयो? ओभरीमा रहेको ओभा ग्राफिन फोलिकलमा कर्पस ल्युटेनमा काम गरी प्रोजेस्टेरोन हर्मोन निकाल्ने काम गर्छ सर। ओभ्यारियन फोलिकलमा कि कर्पस ल्युटियममा? कर्पस ल्युटियममा सर। हो ल, एलएच हर्मोनले कर्पस ल्युटियममा काम गरेर प्रोजेस्टेरोन हर्मोन निकाल्छ, अर्को के काम गर्छ त? हजुर के छ, पढ्नु भएको राम्रोसँग, इन्ट्रेस्टेड भएर पढिराख्नु भएको छैन कि कसो? पढेको सर म अलिक यसको विषय, यसमा सर अलिक कन्फ्युजै छ सर, अलिकति बुझिन छ त्यही भएर। ए हिजो लाइभमा पनि तपाईँहरूलाई बुझाएको थिएँ, अर्को क्लासमा पनि यसको बारेमा मैले भनेको थिएँ, बुझ्नु भएको छैन अहिलेसम्म? अलिअलि बुझिरहेछ सर, बुझ्दैछु। ल ठिक छ ठिक छ, हुन्छ ल, बुझ्नु भएको छैन भने ठिक छ, सम्झाउँछु अहिले, बुझाउँछु नि किन के कुवातार छ हामीलाई, होइन एकदम बुझ्नु राम्रोसँग, यदि कन्फ्युजन छ भने भन्नु पर्यो इमान्दारितापूर्वक, सर म बुझिनँ। ठिक छ, तपाईँले बुझ्नु भएको छैन भने मलाई फोन गरेर भन्न सक्नुहुन्छ, सर म बुझिनँ, मलाई भनिदिनुहोस् एकचोटि अझै राम्रोसँग, म मैले भनेमा तपाईँले सिकाइदिन्छु, जसरी तपाईँ सिक्न चाहनुहुन्छ नि त्यसरी सिकाउँछु, कि तर तपाईँ इच्छुक हुनु पर्यो तपाईँ। ठिक छ ल, सुन्नुहोस्, यो एलएच हर्मोनले के गर्छ भने हाम्रो ओभरिजभित्र, फेरि पनि सुन्नुहोस्, मैले पिक्चर बनाएर समेत बुझाएको छु, अब कति इन्ट्रेस्ट लिएर तपाईँ सिक्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड पर्छ, त्यो अनुसार सिकाइ हुन्छ, अब इन्ट्रेस्ट लिएर पढ्नुहुन्न भने त कुरै छैन। ल यो दुईवटा ओभरिज भयो, महिलाहरूमा दुईवटा ओभरिज हुन्छ, यो ओभरिजभित्र नै के बन्छ त, ओभम बन्छ है साथीहरू, यही ओभरिजभित्र के बन्छ त, ओभम बन्छ है त, यही ओभरिजभित्र के बन्छ त, ओभम निर्माण हुन्छ, ओभम बन्ने गर्छ। अब एफएसएचले यहाँ काम गरेर के गर्छ त, ओभमलाई म्याच्योर बनाउँछ, ओभमलाई जवान गराउँछ, म्याच्योर बनाउँछ, परिपक्व बनाउँछ एफएसएचले काम गरेर। त्यसै गरी ओभमलाई म्याच्योर बनाउने, ओभमलाई प्रोडक्सन गर्ने र इस्ट्रोजन हार्मोन, यो एफएसएचले जब काम गर्यो भने यो तिनवटा काम यहाँ हुन्छ। अब हेर्नुहोस्, यो एलएच हर्मोनले के गर्छ त, यो ओभरिजमा गएर काम गर्छ, एलएचले ओभरिजमा गएर काम गर्छ, अब यहाँ जुन ओभम बनेको छ नि, यो ओभमलाई के गर्छ, यसले निष्कासन गराउने काम गर्छ, के रिलिजिङ गराउने काम गर्छ,
यहाँ जुन ओभ्री ओभम बनेको छ त्यो त निस्किनु पर्यो नि फर्टिलाइजेसनको लागि, निस्किँदै निस्किँदैन भने के काम हुन्छ त, निस्किनु पर्यो। त्यो निष्कासन गराउने काम मतलब यलएचले एउटा काम के गराउँछ त, ओभुलेसन गराउँछ। ओभुलेसन भनेको के त दिनेशजी? हेलो दिनेशजी, साउन्ड सुनिराख्नु भएको छ? ओभुलेसन कसलाई भन्नुहुन्छ? व्हाट डु यु मीन बाई ओभुलेसन? अनम्युट गर्नुहोस् ल। हजुर सर, ओभुलेसन कसलाई भन्ने? ओभुलेसन कसलाई भन्ने? ओभुलेसन भनेको के हो? ओभुलेसन भनेको सर महिनावारी हुने। अलि राम्रोसँग हेर्नुहोस् है, तपाईँ ध्यान दिएर सायद मलाई लाग्छ पढिराख्नु भएको छैन, तपाईँले अब भन्नै पर्छ कि ओभुलेसन भनेको ओभरीबाट ओभम निस्किनुलाई। त राति तपाईँ लाइभमा पनि जोइन हुनुहुन्थेन हुनुहुन्थ्यो, अनि के किन यो अलि राम्रोसँग पढ्नु भएको रहेछ सायद? ल सुन्नुहोस्, ओभुलेसन भनेको त यो ओभरीबाट ओभम निस्किनु हो के? ओभुलेसन 14 दिनमा हुन्छ नि, ओभुलेसन नर्मल मेन्सुरेसन साइकलको 14 दिनमा गएर ओभुलेसन हुन्छ नि। ओभुलेसन भनेको त यो ओभरीबाट ओभम निस्किने हो त। यो ओभरीबाट जब ओभम निस्किन्छ बाहिर फर्टिलाइजेसन हुनको लागि, त्यो प्रोसेसलाई भन्छ ओभुलेसन। ओभरीबाट ओभम निस्किनु है, ओभरीबाट ओभम निस्किनुलाई हामी ओभुलेसन भन्छौँ। र ओभुलेसन गराउने काम यलएच हार्मोनको छ, ओभरीबाट ओभम निकाल्ने काम यलएच हार्मोनको छ। ओभुलेसन भनेको ओभरीबाट ओभम बाहिर निस्किनु है। अर्को कुरा ल हेर्नुहोस्, अर्को यो ओभरीबाट त ओभम निस्किसक्यो, र यो ओभम कहाँ बनेको थियो त, यो ओभम कहाँ बनेको थियो त, ओभम बन्ने ठाउँ भनेको कहाँ थियो त, यो ग्राफियन फोलिकलमा ओभम बनेको थियो। अब जब यो ग्राफियन फोलिकल, सुन्नुहोस्, ओभा ओभा विहीन ग्राफियन फोलिकल्स, सुन्नुहोस्, यो जुन ओभरीभित्र यो ग्राफियन फोलिकल जुन तपाईँहरूले हेरिराख्नु भएको छ, यदि त्यसबाट जब बाहिर ओभम निस्किसक्यो भने, ओभरीबाट ओभम निस्किसके पछाडि यो बाँकीको जुन ग्राफियन फोलिकल छ नि, ओभा विहीन ग्राफियन फोलिकल, त्यसलाई के भन्छ त, कर्पस ल्युटियम भन्छ। जुन ग्राफियन फोलिकलमा ओभम हुँदैन, ओभम बाहिर निस्किन्छ, त्यसलाई हामी के भनेर बुझ्छौँ त, कर्पस। त्यो नाम, त्यो ठाउँकै नाम चेन्ज हुन्छ। यो ग्राफियन फोलिकल पहिला थियो तर त्यसमा अब ओभम रहेन, ओभम निस्केर गइसक्यो। अब बाँकी जुन हो त्यो ग्राफियन फोलिकल, ओभाविहीन मतलब ओभम नभएको ग्राफियन फोलिकललाई कर्पस ल्युटियम भनिन्छ। र यो कर्पस ल्युटियममा के हुन्छ त, यलएच हार्मोनले यो कर्पस ल्युटियममा काम गर्छ, र त्यहाँबाट के गर्छ भने, यलएच हार्मोनले कहाँ काम गर्छ त, कर्पस ल्युटियममा काम गर्छ। र यो कर्पस ल्युटियममा काम गरेर, यो कर्पस ल्युटियममा काम गरेर प्रोजेस्टेरोन हार्मोन प्रोडक्सन गराउँछ। अब बुझ्नुभयो दिनेशजी? अब बुझ्नुभयो? हेलो।